गभर्नमेन्ट स्कुल हो कि प्राइभेट हो? हेलो हेलो सब्सक्राइब सब्सक्राइब ल गो कहाँ निस्क्यो कलपत्र बाटो हो कि होइन? ए झन्डै लडा ओ माई गड पुरै भाँसिएछ त बाइक लास्टै हल्का छ क्या यो सो हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल मी राम विक्रम थापा सबैलाई च्यानलमा स्वागत छ न्यू डे न्यू ब्लग अपलोड हुन्छ आज एउटा चाहिँ मोटार छ जीवन छ हाम्रो जीवन भाइ लेट्स गो हामी चाहिँ आज डट टेम्पल जाँदैछौँ सो गाडीमा बाइक राखेर जाने पैसा छैन सो चलाएर जाउँ भनेर हामी यता लाकुरी सो एउटा गल्ती चाहिँ मिस्टेक के भएछ भने मैले मेरो माइक जोड्न बिर्सेछु आई मिन चाहिँ मैले माइक चाहिँ ल्याउन बिर्सेछु घरबाट सो हल्का भिडियो कम्प्रोमाइज गरिदिनु होला सकेसम्म दामी पार्ट मात्रै हाल्नेवाला छु अनि मैले चलाएको बाइक चाहिँ कुन हो गेस गर्नु होला है कतिजनाले गेस मिलाउनु हुँदो रहेछ हेरौँ है त हामी चाहिँ अफरोडतिर प्रवेश गरिसकेको छौँ सुरुवात यहीँबाट हो भिडियोको अनि यहाँबाट हामी क्रिकेट जानेवाला छौँ आज पुरै अफरोड हुनेवाला छ आज म त्यति साह्रो चाहिँ कुदाउँदिनँ आज ए उडाइरहेछ है उडाइरहेछ दामी छ यार यो ट्रेल चाहिँ लास्ट नम्बर छ फर्की मिस भयो आज फर्की सर मिस भयो आज दामी छ है बाटो यु क्यान सी द भ्याली के दामी देख्छ है यहाँबाट दामी ठाउँमा आइपुगेको छौँ है हामी दुईटा बाइकमा यस एउटा बाइक दुईटा बाइक एन्ड दिस इज द प्लेस हियर वी हेभ अ राइडर ओइ हेलो हेलो सब्सक्राइब सब्सक्राइब ओइ इन्जोय गरिरहेछ उदैबाट चढा नि त ल गो गयो मजा आइरहेछ ल दामी छ है बाटो दामी दामी नाइस है नाइस घाम पनि लाग्यो अब चाहिँ बवाल मजा आउनेवाला छ छ है यता यहाँ चाहिँ टेरेस हो कि के भन्ने रिसोर्ट छ है अब आउँछ मोटरलाई चाहिँ हल्का गाह्रै हुन्छ नेचुरल हो
मजा आउनु पर्यो नि। यता है हामी ठाउँ आइपुग्यो। ठाउँको नाम चाहिँ थाहा छैन है यो मलाई। हामी चाहिँ अब ऊ त्यो स्तुपातिर हुँदै जान्छौँ क्या। ओ क्या दामी चरा। ओ लड्यो लड्यो लड्यो, बचायो बचायो। दामी दामी कन्ट्रोल। फोटो खिच्ने हेर्दै यो ठाउँ भाइरल होला जस्तो। अब यो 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 बवाल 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 राइड हान्यो। यहाँ आए यस्तो शान्ति स्तूपा जस्तो रहेछ। जीवन के छ? ठिकै छ। मोटरमा अलिक गाह्रो, लास्टै गाह्रो है। यहाँ ओह्रालोमा लडायो भन्दैन थिएँ, तर कन्ट्रोल चाहिँ गऱ्यो। पछाडिको ब्रेक थोप्पो हान्यो कि लड्ने रहेछ है। त्यही हो, अलिकति यो कन्ट्रोलिङहरू पनि सिक्नु पर्यो हुन्छ डट बाइकमा। हेर्दाखेरि चाहिँ डट बाइक चलाएको इजी देखिन्छ, तर इट्स नट द्याट इजी। अरूभन्दा वेदर क्या दामी छ क्या यहाँको आज। तर यताबाट कालो बादल आइसक्यो। हामी एकछिन 2 मिनटको ब्रेक हो, 1 मिनट भइसक्यो। अब हामी लाग्छौँ यहाँबाट। एउटा फोटोसुट मात्रै हो। मान्छे म यस्तो कुदाउँछु उस्तो कुदाउँछु भन्ने मात्रै कसले हुन्छ नि। यस्तो कुदाउँछु उस्तो कुदाउँछु ठाउँमा आएर थाहा हुन्छ है। त्यही त मान्छेहरू भन्छन् नि, ए त जब तैँले गएको ठाउँ त हामी पनि गइदिन्छु यताउता भनेर सुनाउँछन्। तर परिआएको खण्डमा चाहिँ गाँड फाट्छ होइन त। आउनु त एनएस पनि आउँछ नि यहाँसम्म। आउनु त स्कुटर नै आउँछ नि, स्कुटर नै आउँछ नि आउनु। डटमा चढायो अब स्कुटर नि मुस्ताङ पुग्छ नि, नपुग्ने होइन नि। तर डट बाइकसँग कम्पेयर गरेर त मिलेन नि त। पुग्न त जुन पनि जहाँ पनि पुग्छ नि त्यो, तर कतिको कम्फर्टमा पुग्ने भन्ने त्यो एउटा छुट्टै कुरा हुन्छ। एउटा फोटो हेरौँ यहाँ। कतिमा पढ्ने हो? 2 क्लास? कुन स्कुल हो? लाकुरी भन्छन्। अनि गभर्मेन्ट स्कुल हो कि प्राइभेट हो? सरकारी। त्यही हो, गभर्मेन्ट भनेर सरकारी हो। ओहो 5 रुपियाँ बोकेर हिँडेछ त। भाइ भाइ नाम के हो भनिदेऊ? सुहान सोहन तामाङ। नाइस टु मिट यु, बाई बाई। ओ हो, यही त हो नि बाटो जस्तो लाग्छ है। मैले नि हल्का बिर्सेको अवस्था। बिस्तारी हामी गाउँघरको बाटो चाहिँ यस्तै हुन्छ नि त। ओ भैँसी लड्यो हो माया भिड बाटो हेर। दिस इज द राइट वे, वी आर मुभिङ। गो गो अहेड ब्रो। चिप्लो छ है, चिप्लो छ। बिस्तारी बिस्तारी, हरियो रहेछ बाटो। डेन्जर चिप्लो छ। मोटाड हो त्यो त झन्। I'm a dog rider. He's motor rider. अब चाहिँ हामी लाकुरी कट्यो। अब चाहिँ भक्तपुर अनि सिधै काभ्रेज हुन्छ। खत्तम छ है बाटो। अब त बर्खामा त अफरोड गर्ने भने सबै यस्तै हुन्छ बाटो। बर्खा सुरु भइहाल्यो नि। यहीँ कालो बाटो आइसक्यो, पानी पर्ला भन्ने टेन्सन हामीलाई त। बवाल चिपिँदो रहेछ त पाइपमा त। कहाँ निस्क्यो कलपत्र बाटो हो कि होइन? ए झन्डै लडा साइको हुँदो रहेछ पाइप त यार। त्यो भएर यसलाई यसरी हान्नु पर्दो रहेछ। सिधा सिधा चढाएर चाहिँ लड्ने रहेछ। सिकिसक्यो नि, सिकिसक्यो। नपरेर मात्रै हो नि। तल है, तल तल गाउँघरको बाटो।
Yes, mate. क्या राम्रो ठाउँ गोरेटो बाटो भन्थे कि कन्ट्रोल कन्ट्रोल उदय Oh my god पुरै भाँसिएछ त लगभग हामी चाहिँ तल खोलामा आइसक्यौँ है अब एउटा खोला आउँछ त्यहाँबाट चाहिँ हामी गाउँ हुँदै पनौती जान्छौँ सेक्सी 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 आयो बाटो आयो वी हेभ कम टु द एन्ड यता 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 गाइस मेमोरी किङ भनेर चाहिँ मेरो नाम राख्नुपर्ने रहेछ होइन किनभने मैले सबै बाटो एकदम दिमागमा राखेको रहेछु के हामी राइडरहरू चलेको त लद्दु पढाइमा किन भन्दाखेरि हामी चाहिँ बाटो म्याप बिनाको बाटो हामी हिँड्न सक्छौँ नि त त्यस्तो कारण लाग्छ मलाई चाहिँ होइन तपाईँहरूलाई यो सन्दर्भमा के भन्नु छ दुई वचन मिठो भनिदिनु होला मेरो भावनात्मक कुरामा सोचाइ कस्तो लाग्यो हजुरहरूलाई बाटै रानी गरी पानी पनि कम टु द एन्ड है अब चाहिँ एकदम हाइवे बाटो भेट्छ एकैछिनमा चकाचक बाटो भेट्छ फाइनली तल आयो फाइनली गाइस अब एउटा उकालो बाटो चढ्नुपर्छ भन्छ बाइक लास्टै हल्का छ क्या यो साँच्ची भने सिन्डिरोलाई चाहिँ लास्ट हल्का छ बाइक माने दोबान भन्ने ठाउँ है यो चाहिँ गाइस यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ अब कस्तो छुट्टै भाइ क्या कहाँ हो नयाँ ठाउँ क्या बवाल ठाउँ आएको जस्तो फिल हुने क्या यहाँ त है मोटा अहिले फेरि अगाडि छ मस्ती गरेर कुदाइयो दुईजना चकाचक आफ्नै पारामा यस्तो घामबाट निस्केर यहाँ कालो बादल आयो भुरेखेल आइपुग्दा अब चाहिँ हामी डट टेम्पल जान खोजेको हो खास त्यो चाहिँ के हुन्छ कसो हुन्छ जीवन पछाडि आइरहेको छ बिस्तारै आफ्नै पारामा यस्तो बाइक है कि यस्तो बाइक आयो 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 नचिनेर मैले त सन्चो हुन्छ एकदम म चेन्ज गर्छु कि भाइ सन्चै सबैजना वेलकम How are you? Fine. गुड I'm good के छ हालको all good How you been? हाई भनिदेऊ अब हेलो सन्चो हुन्छ all good